दृष्टिकोण ब्लॉग राय समग्रमा विचार नितांत व्यक्तिगत विचार केन्द्रबिन्दु भिडियो आर्टिकल लो पल्लु मगरको चेङ्बा चाहिँ उता लौरेमा हो कि कहाँ गाओ दुई चार महिना नै भइसक्यो यता अपरामालाई सुर्ताले मार्यो नि लोपर गाउँभरि हल्ला छ पल्लु मगरको चेङ्बा चाहिँ उता लौरेमा हो कि कहाँ गाओ दुई चार महिना नै भइसक्यो यता अपरामालाई सुर्ताले मार्यो नि लो Gotta stop this bloody revolution. We're living in a world full of confusion. Eta apana male surtale mayo ni la. Namaste, ma Pawan Giri, Dolkha Jilla, Bhimeshwar Nagarpalika ma Bishundol bhanne gaun ma chai janmieko ma Pawan Giri bhanna chahanchu hajurhar marfat. हजुरहरूको गायक अहिले गायक बन्न सफल भएको छु. मेरो सानैदेखि भन्नुपर्दाखेरिको सानैदेखिको अब ब्याकग्राउन्डको कुरा गर्नुपर्दाखेरि चाहिँ अब म मध्यमवर्गीय फ्यामिलीकै अब ब्याकग्राउन्डबाट आएको छु. अब पेसागत हिसाबले मेरो बुवा चाहिँ आरआर क्याम्पसमा सेक्युरिटी गार्ड हुनुहुन्छ, मम्मी चाहिँ हाउसवाइफ हुनुहुन्छ, अनि हाम्रो परिवारको सङ्ख्या एकदम ठुलो छ. पाँचजना हो हामी, दाई मेरो एकजना, दिदी मेरो तिनजना र म गएर हामी पाँचजना छौँ र बुवा मम्मी गएर सातजनाको परिवार हो हाम्रो. अनि अब सानैदेखि अब बुवाको पनि अब बुवापट्टिको पनि अब कोही पनि हुनुहुन्नथ्यो, बुवा एक्लै हुनुहुन्थ्यो. त्यो हिसाबले पनि अब स्ट्रगलिङ नै फेजमै अब स्ट्रगल गर्दा गर्दै अब बुवा काठमाडौँतिर आउनुभयो. अब एउटा केही काम पाइन्छ कि भन्ने हिसाबले अनि त्यही अनुसार नै बुवासँग नै आयो हामी पनि. अनि बुवा त्यहाँ काम गर्न थाल्नुभयो अनि त्यसपछि त्यो हिसाबले अनि हामी पनि अब बुवामै आश्रित भयौँ. अनि पढाइको सिलसिलामा पनि अब काठमाडौँको पद्मोदय उच्च माध्यमिक विद्यालयमा चाहिँ म आठसम्म त्यहाँ पढेँ. त्यहाँपछि अब मम्मीले चाहिँ अब ट्याङ्का पसलमा चक्लेट चुरोटहरू बेच्नुहुन्थ्यो अनि त्यहीले त्यहाँबाट आएर तरकारी सरकारी अब यताउति खानपिनहरू सब हुन्थ्यो, हाम्रो चल्थ्यो, जीविको प्रापार्जन हुन्थ्यो. अनि बुवा चाहिँ अब सेक्रेटरी गार्डको काम गर्नुहुन्थ्यो. त्यही हिसाबले हामी चलिरहेका थियौँ अनि बिस्तारै अब पढाइतिर अब छोराछोरीहरूलाई पढाउनुपर्छ भन्ने हिसाबले पनि जानुभयो. अनि दाई दिदी मलाई गरेर सबैले पढाउनु भयो, हामी सबैजना पढ्यौँ. अनि पढिसकेपछि अब प्लस टू पनि पढ्यौँ, हामीले ब्याचलर पनि गऱ्यौँ. म चाहिँ अहिले ब्याचलर शङ्करदेवमा मेरो लास्ट इयरको अस्ति एक्जाम दिएर बसेको अनि शङ्करदेवमा सक्यो मेरो ब्याचलर. अनि पढाइको कुरा गर्नुपर्दाखेरि अब आर्थिक हिसाबले अब त्यस्तो धेरै सक्षम त होइन. अनि अब म्युजिकको कुरा गर्नुपर्दाखेरि चाहिँ यो म्युजिकको कुरा चाहिँ एक्कासी आएको कुरा हो. किन भन्दाखेरि अब सानैदेखि म्युजिक गर्छु भन्ने सोच चाहिँ केही पनि थिएन. अनि अब के त्यसपछि अब मध्यमवर्गीय फ्यामिलीको अब के सोच हुन्छ भन्दाखेरि चाहिँ आफूले चाहिँ आफूलाई कमाउनु पाए हुन्थ्यो भन्ने जस्तो सोच हुन्छ. घर परिवारमा पनि त्यही हुन्छ. किन भन्दाखेरि बुवाले मम्मीले कमाएको पैसामा चाहिँ हामी आश्रित हुनु चाहिँ एकदम त्यतिखेर नै एकदम नै कस्तो कस्तो भइसकेको थियो. किन भन्दाखेरि त्यो सिचुएसन एकदम नै नाजुक थियो हाम्रो. अनि त्यसलाई नै अब सम्झेर चाहिँ अनि विभिन्न कामहरू गरिए पनि भनौँ, अब गर्न जा भन्ने कुरा पनि भयो. अनि त्यसपछि आफूलाई खर्च हुन्छ भन्ने कुरा पनि भयो. त्यही हिसाबले चाहिँ गर्दै जाँदाखेरि सुरुमा अब स्टेसनरीमा अब भाँडा पसलमा सेल्स बोय अनि त्यसपछि टिचिङ पनि गरेँ. तर सबै कामहरू गरेँ, अलि चित्त बुझेन. अब के कुराले चित्त बुझेन भने आफूले अब अनेस्टीका साथ काम गरेको छ भने त्यसको प्रतिफल चाहिँ त्यसको फल चाहिँ आफूले सोचेको जस्तो नहुने, अरूहरूको हेपाई धेरै खानुपर्ने, काम गरे बापत पनि हेपाई खानुपर्ने अनि मनमा पनि अलिकति सन्तुष्टि चाहिँ अलिकति कम हुँदै गयो. सन्तुष्टि भएन, असन्तुष्टि भयो र अलिकति माइन्ड पनि अलिकति डिप्रेस फिल जस्तो भयो. अनि मनमा एकदम नै चिन्ता भयो. अनि त्यसपछि घर परिवारमा पनि के भन्ने, अब कमाउनु नजाने हो भनेदेखि घरमा खानालाई गाँस छैन, कमाउन अब जानु पऱ्यो, त्यो बाध्यता पनि बनिसक्यो. आफूले आफूलाई अलि सक्षम पार्नुपर्ने हाम्रो स्थिति, हाम्रो एउटा मिडल क्लास फ्यामिलीको चाहिँ एउटा ब्याकग्राउन्डको मान्छेहरूको चाहिँ त्यही छ जीवनशैली नै अहिले पनि सबैको. अनि त्यही हिसाबले चाहिँ अब गर्दै गयो, कामहरू पनि गर्दै गयो अनि गरिदियो. अब यताउति भयो सबै.
अनि यो कामहरू सबै गरेँ, चित्त बुझेन, अनि लास्टमा आएर अनि मैले जबहरू सबै छोडिदिएँ। जबहरू छोडिसकेपछि अब उता भक्तपुरमा बस्थेँपछि त्यतिखेर चाहिँ अनि भक्तपुरमा बस्दा बस्दा अब साथीहरूको लैले मिलाएर अब फ्री टाइम हुन्छ त्यतिखेर, अनि साथीहरूले गिटारहरू बजाउँदै गएँ। मेरो साथीहरू चाहिँ गिटार बजाउने साथीहरू चाहिँ थिएँ मेरो टन्नै, अनि उनीहरूको लैले मिलाएर म पनि गिटार बजाउने सिलसिलामा गिटारहरू यसो बजाउँदै गर्दाखेरि त्यसमा मनमा त्यसमा चाह बढ्दै गएर त्यत्तिकै हिसाबले त्यत्तिकै गर्दै जाँदाखेरि चाहिँ गीत गाउनु मन लागेको। अनि त्यत्तिकै गर्दाखेरि अनि अरूहरूले पनि मलाई प्रेज गरे, भनौँ प्रेज गरे, ओ तेरो स्वर राम्रो रहेछ गर्न सक्छस् भन्ने हिसाबले प्रेज गर्यो। अनि म त्यत्तिकै हिसाबले अघि बढ्दै गर्दै गर्दै एउटा चर्चमा काठमाडौँको मैती देवीमा रक हाउस भन्ने नर्वेजियनले खोलेको चर्च छ, अनि त्यहाँ गएँ। त्यहाँ गएपछि त्यहाँको मेन पास्टरहरू गएँ, म भेटेँ। त्यहाँ मलाई लैजाने चाहिँ गणेश परियार भन्ने दाई हुनुहुन्थ्यो एउटा, अनि उहाँले मलाई लानु भएको थियो, यहाँ म्युजिकहरू यसो सिकाइन्छ, आऊ भाइ सिक्न भनेर भन्नुभएको थियो मलाई। अनि ल ठिकै छ नि त भन्ने हिसाबले म गएँ। अनि त्यतिकै हिसाबमा त्यहाँ चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरू एकदम राम्रो राम्रो, एकदम क्वालिटेटिभ, अनि पियानोदेखि पियानो, किबोर्डदेखि किबोर्ड, गिटारदेखि गिटार, माइकदेखि माइक सबै थियो। त्यही हिसाबले म त्यहाँ त्यो सामानहरूसँग खेल्दै गएँ। खेल्दै गएपछि मलाई त्यहाँ खेल्ने बानी भयो, भनौँ खेल्ने भन्दा मतलब चाहिँ अब गीत गाउनेमा माइक समाउने, माइक समाउने बानी भयो, किबोर्ड समाउने बानी भयो। मैले जब त्यो गीत रक हाउसमा प्रोग्राम हुन्थ्यो एभ्री सन्डे, त्यो चर्चमा एभ्री सन्डे प्रोग्राम हुन्थ्यो, त्यो सन्डेमा प्रोग्राम भएको बेलामा गीतहरू गाउँथेँ, अनि मलाई धेरैले प्रेज गर्नुहुन्थ्यो। अनि त्यत्तिकै हिसाबमा गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, त्यहाँ मात्र गर्दै गएँ। म चाहिँ खास घरमा कलेज जान्छु भन्थेँ, म शङ्करदेव जान्छु भन्थेँ, तर शङ्करदेव गएको हुँदैन थिएँ, म त्यहाँ चर्चमा जान्थेँ खास चाहिँ, अनि त्यसपछि त्यो हिसाबले गइरहेको हुन्थेँ। अनि दाईले चाहिँ राति सुत्ने बेलामा ओछ्यानमा मोबाइल राखेर, स्लाइडिङवाला मोबाइल चल्थ्यो त्यतिखेर, मोबाइल राखिराख्नुहुन्थ्यो, अनि राति सुत्ने बेला गीत बजाएर सुत्नुहुन्थ्यो दाई चाहिँ। अनि म चाहिँ दाईलाई चाहिँ कति बजाएको यो के बजाएको भनेर म चाहिँ इरिटेट हुन्थेँ क्या त्यतिखेर। अनि दाईले धेरै बजाएको त्यो गीतहरू सुनेर पनि म त्यो दाईको त्यो चोइसमा सुनेर पनि त्यो इन्फ्लुएन्स भएको होला जस्तो लाग्छ। अनि म पर्सनली अनि म्युजिकमा अनि मैले हेर्न थालेको भनेको, सुन्न थालेको भनेको चाहिँ हाम्रो नेपाली आर्टिस्टमा चाहिँ हाम्रो न्यू बजाचार्य सरलाई चाहिँ मैले सुन्न थालेँ। उहाँको गीतहरू मलाई एकदम मनपर्न थाल्यो। त्यसपछि मैले मुक्ति एन्ड रिभाइबल, मेरो फेभरेट ब्यान्ड, अनि त्यसपछि त्यतिखेर मलाई मनपर्ने ब्यान्ड भने मुक्ति एन्ड रिभाइबल थियो। अनि त्यसपछि अरू ब्यान्ड भन्दा अरू चाहिँ अब इङ्ग्लिस ब्यान्डहरूमा चाहिँ मलाई कोल्ड प्ले मनपर्थ्यो, अनि क्रिड मनपर्थ्यो मलाई, अनि त्यसपछि मलाई एसिडिसी पनि हल्का हल्का सुन्थेँ। अनि त्यसपछि हाम्रो मलाई मेन चाहिँ मलाई एकदम इन्सपायर गर्ने चाहिँ बिल्ट विनर्स हो, उसको त्यो एन्नो सनसाइन भन्ने गीतबाट चाहिँ म एकदम इन्सपायर भएको छु। अब यसलाई नै प्यासन बनाइसकेको छ, यो त गर्नुपर्छ पर्छ, किन भन्दाखेरि यो बाहेक उपाय नै छैन। अब मैले प्यासन भन्दा पनि मेरो बानी भइसक्यो क्या, यो मैले बानी छोड्न सकिँदैन नि त, कुरतमा लगाएपछि मान्छे छोटिँदैन भने जस्तै बानी भइसकेपछि सक्दिनँ म, किन भन्दाखेरि मैले गर्ने भनेको यसमै हो, अब गर्ने भए यसै हो कि मर्ने के गर्ने भन्ने सोचमा त्यो हिसाबले गरिरहेको छु। म्युजिकल जर्नीलाई नै अँगालिएको छ र अब यसैमा चाहिँ अब हिँडिरहेको छु, एरेन्जहरू गर्न भइरहेको छ, मेरो प्रोजेक्टहरूको गीतहरू आउने क्रममा छन्। अब यो 2019 सालमा चाहिँ अब मेरो धमाधम गीतहरू आउँछन्, यो कुराइमा चाहिँ धेरै राखेको छु मैले, तर अब चाहिँ मेरो ननस्टप गीतहरू आउँदैछन्, लोक आउँदैछन्, रक आउँदैछन्, सफ्ट रक आउँदैछन्, अलिकति ब्लुज आउँदैछन्, ज्याज आउँदैछन्, जे सबै जन्मलाई एकदम अँगालेको छु। अब हजुरहरूलाई हजुरहरूको सामा पस्किने प्रयासमा छु। गीत सङ्गीत भनेको चाहिँ अब कस्तो के हिसाबले भन्दाखेरि, अब मलाई चाहिँ कस्तो लाग्छ भने एउटा चाहिँ गीत सङ्गीत भनेको चाहिँ एउटा जीवनशैली जस्तो लाग्छ होइन, त्यो चाहिँ अब दिनानुदिन दिइरहेको छु, चलिरहेको छ, एउटा प्रक्रिया हो जस्तो लाग्छ। एउटा हामी बिहान सुतेपछि हामी उठेपछि ब्रस गर्छौँ, त्यस्तै बनेको छ मेरो बानी बनेको छ भने, मतलब बानी बनेको छ गीत सङ्गीत भनेको, अब मेरो अहिले चाहिँ मेरो एकदम बानी बनेको छ। मेरो बच्चा बेलादेखि चाहिँ मलाई सिए बन्ने सोच थियो, अनि सिए बन्छु भन्ने सोचेको थिएँ, मैले म्यानेजमेन्ट पनि लिएर पढेको हो, अनि मोडर्न कलेजमा प्लस टू पढेको मैले, त्यसपछि शङ्करदेवमा चाहिँ अहिले ब्याचलर पढ्दैछु, तर म प्लस टू सक्ने बित्तिकै सिए पढ्ने भन्ने सोचेको थियो, अब त्यो विभिन्न कारणवश हुन पाएन, सकिएन। अलिकति पोजिटिभ थिङ्किङहरू आउनु थालेँ, पहिला नेगेटिभ थिङ्किङहरू आउँथ्यो, किनभने अलिकति डिप्रेस पनि फिल हुन्थ्यो पहिला अरूको उसमा काम गर्दा, अन्डरमा काम गर्दा, तर अब आफूले फ्रिडमले काम गरिरहेको छु, आफूले मनमा लागेको मनले चाहेको काम गरिरहेको छु, त्यसैले अब आर्थिक हिसाबले घटी बढी भन्दा पनि मन शान्त छ अहिले, मनले जे चाहेको छ त्यही भइरहेको छ अहिले, त्यसमै खुसी छु, त्यसै नै छ अहिले।
अब नेपाल आइडल हुनुभन्दा अगाडि चाहिँ अब एउटा नर्मल भनौँ न अब नर्मल एउटा सिचुएसन थियो तर नेपाल आइडल भइसकेपछि चाहिँ अलिकति सबै पब्लिकको एउटा मेन मान्छे एउटा जिम्मेवार पूर्ण मान्छे जिम्मेवार बोकेको मान्छे जस्तो फिल भएको छ किन भन्दाखेरि उहाँहरूको मायाले गर्दाखेरि म यहाँसम्म पुगेको हो र उहाँहरूको माया अझ मैले त्यो माया प्राप्त गर्न त्यो चाहिँ त्यही लेभलको माया पाउनको लागि चाहिँ अझै मैले के गर्न सक्छु मेरो काम मेरो जिम्मेवारी चाहिँ अहिले बढेको छ एउटा मैले चाहिँ अहिले चाहिँ जिम्मेवार पूर्ण व्यक्तिको रूपमा हेरेको छु यो जिम्मेवार यो कर्तव्य मेरो कर्तव्य बढेको छ भन्छु म चाहिँ छ एकदम नै छ मेरो चाहिँ किन के छ भन्दाखेरि अब मेरो चाहिँ केटा फ्यान भन्दा नि केटी फ्यान केटी फ्यान भन्दा नि केटा फ्यानहरू चाहिँ एकदम उहाँमा नै रुनु भएको छ म अस्ट्रेलिया जाँदाखेरि ब्रिजबेनमा चाहिँ अब केटाहरू नै उहाँ रोइरहेको थियो उहाँहरूले गरेको माया भन्छु म चाहिँ अनि केटीहरू पनि रुनुहुन्छ म आउट हुँदाखेरि त कति रुनुभयो कति रुनुभयो होइन त्यो त भन्नै हुँदैन नेपाल आइडलबाट टप सिक्समा आउट हुँदाखेरि तर यस्तो कुराहरूले मलाई एकदम मोटिभेट गर्छ मैले लाइफमा एचिभ गरेको कुराहरू यही हो उहाँहरूको माया एचिभ गरेको हो र यो मायालाई चाहिँ म कहिले पनि तोड्ने छैन र छुटाउने छैन भन्न चाहन्छु नेपालको म्युजिक इन्डस्ट्री चाहिँ अलि एकरो जस्तो लाग्छ मलाई चाहिँ मेरो पर्सनल भ्यूमा चाहिँ अब के हिसाबले एकरो भन्दाखेरि अब मान्छेले जुन ट्रेन्ड आयो जुन चाहिँ अब ट्रेन्ड आयो अब भने मतलब म्युजिकमा चाहिँ अब एउटा डिभिजन डिभाइड नगरिकन अब त्यो एउटै म्युजिकलाई एउटै जनरलाई चाहिँ फलो गरिरहेको छ मान्छेहरूले अनि अरू जनरहरू पनि उत्तिकै चाहिँ अब उत्तिकै चाहिँ हुनुपर्छ भन्ने हिसाब चाहिँ कसैको पनि म देख्दिनँ जुन गीत हिट भयो त्यही गीत अनुसारै त्यही बनाउनुपर्छ एउटाले पनि एउटा गीत हिट भयो भने अर्कोले नि त्यही गीत त्यस्तै खाले बनाउनुपर्छ भन्ने सोच चाहिँ सबैको छ अनि त्यो सोच चाहिँ अब कहीँ कहीँ चाहिँ अब त्यो बाध्यता पनि हुनसक्छ किन भन्दाखेरि अब मान्छेलाई अब आर्थिक हिसाबले सामाजिक हिसाबले पनि अलिकति प्रेसर पर्छ त्यो हिसाबले पनि होला सायद तर मलाई चाहिँ लाग्छ चाहिँ अब म्युजिकमा चाहिँ एउटा देखिनुपर्छ एउटा डिभाइड हुनुपर्छ डिभिजन हुनुपर्छ प्रत्येक जनरको चाहिँ उत्तिकै सम्मान हुनुपर्छ जस्तो लाग्छ र त्यो सम्मान भइदियो भने एकदम राम्रो हुन्छ भन्न चाहन्छु ओरिजिनल गर्दा रमाइलो किन भन्दाखेरि ओरिजिनलमा आफ्नो फिल क्रिएट गर्न पाइयो अब कभरमा भनेको त्यही फिल हो तर आफ्नो फिल क्रिएट गर्न पाइयो तर अलि त्यसमा अलिकति ओरिजिनालिटी अलिक देखाउन सकिँदैन भन्ने जस्तो लाग्छ मलाई चाहिँ र अब त्यही अनुसारले नै मलाई चाहिँ ओरिजिनल गाउन मन लाग्छ आफूले केही दिन सकिन्छ नयाँ अझ केही दिन सकिन्छ तर अब पुरानो गीत कभरहरू गीत गाउँदाखेरि त अब त्यो कभरलाई पनि अलिक ध्यान दिनुपर्छ प्रस्तुति दिँदा त अब के भने अब विदेशतिरै हो रमाइलो किन रमाइलो भन्दाखेरि एउटा क्राउडमा चाहिँ अब झुम्मिन पाउँदा नाच्न पाउँदा उफ्रिन पाउँदाको जस्तो मजा त के हुन्छ र त्यसमाथि अब सबैजनाको माया हौसला नेपाली हुनुमा गर्वको कुरा पनि हुन्छ उहाँ गएपछि नेपालीत्व पनि झल्किन्छ उहाँ गएपछि अनि उहाँ गएपछि उहाँ बस्नुभएका नेपालीहरूले गर्नुभएको माया नेपालप्रति गर्नुभएको माया पनि दर्शन हुन्छ उहाँ त्यो पनि माया पनि देखिन्छ त्यहाँ अनि त्यो कारणले गर्दा नेपालमा त नेपालमा पनि रमाइलो हुन्छ तर नेपालभन्दा विदेशमा रमाइलो हुनुको कारण चाहिँ अझ व्यवस्थित हुन्छ नि त नेपालमा भन्दा त्यही भएर त्यो अब नेपालमा चाहिँ व्यवस्थित हुनुको लागि अझ टाइम लाग्दै सिस्टम चल्दैछ म आफूले आफूलाई म्युजिक इन्डस्ट्रीमा केही न केही भएको आफ्नो छाप छोड्ने हिसाबले नै सोच्ने हिसाबले नै सोचिरहेको छु सोच्न चाहिँ अब त्यो भगवान्ले मेरो प्रयासले सबैको मायाले त्यो सम्भव होला भन्ने सोचले नै अघि बढिरहेको छु जीवन बिताउन भन्दा पनि अब यसलाई चाहिँ म के हिसाबले लिन्छु भन्दाखेरि जीवनमा धेरै कुराहरू सिकिन्छ म्युजिकको थ्रुबाट पनि मैले धेरै कुराहरू सिकेँ अब हार जित भने त छँदैछ पैसा कमाउने नकमाउने भन्दा पनि आफूले मनले के चाहेको छ भन्ने कुरा चाहिँ म चाहिँ त्यसलाई चाहिँ धेरै प्रायोरिटी दिन्छु अब यो मनले के चाहेको छ भन्ने कुरा गर्दा गर्दै पनि अब आर्थिकहरू त कुरा त आउँछन् तर अब नेपाली बजार म्युजिकल बजारहरू यतिकै अब राम्रो हुँदै आइरहेको छ पहिलाको भन्दा धेरै राम्रो हुँदै आएको छ युट्युब अहिले त युट्युब अहिले अनलाइनको जमाना छ अब यतिकै फैलिरहेको छ अब त्यो मान्छेलाई एक क्लिक चाहिन्छ भन्छन् जहाँ पनि अब हेरौँ अब मेरो पनि अब निरन्तरता प्रयास जारी छ हजुरहरूको साथ सहयोग सधैँभरि मिल्यो भने यो असम्भव चाहिँ छैन म अब गीतहरू निकाल्ने क्रममै छु मेरो अलिकति ढिलासुस्ती अलिकति हुनुको कारण चाहिँ अब टेक्निकल कारणहरू कहिले के मिल्दैन कहिले के मिल्दैन भन्ने हिसाबले हो अनि अब मेरो गीतहरू आउँदैछन् लोक रक ज्याज पनि अलिअलि ट्राई गरिरहेको छु अलिअलि अलिअलि ब्लुज छँदैछ
यस्तो यस्तो टाइपको गीतहरू बजारमा आउँछन्। यो 2019 साल हजुरहरू सम्पूर्णको लागि रमाइलो सालै भन्ने छ मेरो लागि पनि, र हजुरहरूको लागि पनि रमाइलो साल बनाऊ भन्ने हिसाबले नै अहिले मिहिनेत गरिरहेका छौँ हामी सबै, हाम्रो इन्टायर टिम। यस क्षेत्रमा आउने चाहना भन्दा पनि मनमा इच्छा भएर मात्र भन्दा पनि आफ्नो भित्रदेखि लागेको कुराहरू के छ भने, पहिले आफूले आफूलाई चाहिँ बुझ्नुहोस्, सक्छु भन्ने र आठ मनले जाँदा हुन्छ भन्ने जस्तो लाग्छ भने चाहिँ आउनुहोस्, मिहिनेत गर्नुहोस् भन्न चाहन्छु। म त अब भर्खर आएको मान्छे हो, मैले त्यो धेरै कुरा भन्दा पनि म यहाँ आउनुमा, म यहाँ आएर अब मैले अब यहाँ सिक्दैछु, ठुल्ठुलो अब मार्गदर्शन दिने व्यक्तित्वहरूसँग भेटघाट हुँदैछ, उहाँहरूले मलाई नजानेको कुराहरू सिकाउनुहुन्छ, मैले सोधिरहन्छु, अब यसरी नै सिक्ने क्रम जारी छ, आउनुहोस् भन्न चाहन्छु। आर्थिक हिसाबले सन्तुष्टि नै छु, अहिलेसम्म चाहिँ सन्तुष्टि नै छु, अब पछि भावी दिनमा के हुन्छ हेरौँ होइन। तर अब चाहिँ अब गीतहरू पनि अब निकाल्ने क्रममा जारी छ, अब मान्छेहरूलाई अब कसरी रुचाउनुहुन्छ मलाई त्यो पनि, त्यो कुराले पनि फरक पार्छ, जो सन्तुष्टै छु अहिले। एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँहरूको माया पाएको छु यसरी, सायद कमैले पाउँछन् होला यस्तो माया भन्न चाहन्छु। हजुरहरूको माया छ र त म छु, त्यसैले हजुरहरूको माया सधैँभरि रहिरहनुपर्छ भन्न चाहन्छु। यो माया साथ सधैँभरि रहिरह्यो भने धेरै नै लाइफमा बेटरमेन्ट हुन्छ मेरो, त्यसैले हजुरहरू सम्पूर्णले मलाई साथ दिनुहोला भन्न चाहन्छु। मलाई एकछिन देऊ तिम्रो एकैछिन, होस् त्यो मेरो लागि यस्तो ऋण, तिर्नै नसक्कु कि मलाई जीवन, मलाई एकछिन देऊ तिम्रो एकैछिन, यस्तो होस् कि यस्तो होस् त्यो नै होस् जीवन, मलाई एकछिन देऊ, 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 मलाई एकछिन देऊ।